दर्शकबिन नमस्कार कार्यक्रम अन्तरध्वनिको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन यहाँहरूले यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ यस कार्यक्रममा हामी कला साहित्य भाषाका विविध विषयमा संवाद गर्छौं यसै सन्दर्भमा संवाद गर्नको निम्ति हामीसँग हुनुहुन्छ साहित्यकार प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा केमा व्यस्त हुनुहुन्छ हिजो आज म खासै व्यस्त त अब केमा हुने लेख्ने पढ्ने अहिले यो रिटायर्ड लाइफ यिनै कामहरूमा लागिरहेको छु 39 वर्षसम्म चाहिँ प्राध्यापन गर्नुभयो होइन लगभग त्यसै बिचमा 38 वर्ष 10 महिना भनेपछि 39 वर्ष अनि 4 वर्षसम्म संस्कृत विश्वविद्यालयको उपकुलपति पनि हुनुभयो होइन यति व्यस्त व्यस्त समय अहिले रिटायर हुनुभएको छ होइन यति व्यस्त समय अझ साहित्यकार हुनुहुन्छ यहाँ अब यो सेवा निवृत्त पछिको जीवन चाहिँ अलि यहाँहरूको लागि त स्वर्णिम समय भनिन्छ नि हो वास्तवमा यो चाहिँ असाध्यै उपयोगी हुँदो रहेछ मैले पनि अहिले भर्खर अनुभव गर्दैछु पढाउँदाखेरि के भन्दाखेरि पढाउने अनुसन्धान गर्ने अनुसन्धान गराउने दुनियाँभरिका कुरा हुन्थे र अहिले वास्तवमा म के गरिरहेको छु भने त्यो बेलामा मैले जम्मा गरेका चाहिँ के भन्दाखेरि जम्मा गरेर पोको पारेर राखेका सामग्रीहरू एउटा एउटा पोको झिक्दै केलाउँदै अनि तिनीहरूमाथि पुस्तक लेख्थेँ यही क्रममा मैले अहिले चाहिँ के भन्दाखेरि मेरा पाइपलाइनमा 10 पुस्तक थिए जसमध्ये 2 पुस्तक बाहिर आए 2 पुस्तक अहिले भर्खर प्रेसमा पठाएको छु 4 भए अब 6 पुस्तक पाइपलाइनमा छन् ती 6 यो 80 सालभित्रमा प्रकाशन गर्न सकेँ भने अनि त्यस पछाडि चाहिँ 2-4 काम बाँकी छन् यो बिचमा मैले एउटा पुराणको अनुवाद गरेँ मुद्गल पुराण भन्ने 24,000 रहेछ त्यसलाई अनुवाद गरेँ त्यो चाहिँ अब पुष्माघतिरबाट छाप्न सुरु गर्लान् त्यो कोइराला सेवा समाज भन्ने छ एउटा संस्था कोइरालाहरूको त्यो कोइरालाहरूकै गोत्र पुरुष हुन् मुद्गल ऋषिमा एउटा उनले मात्रै हो पुराण लेखेको अनि त्यस्तो रहेछ त्यो अनुवाद गरिदिए भने ल ठिक छ भनेर मैले अनुवाद गरिदिएँ अब आफ्नो गोत्र पुरुष ल भनेर त्यो अनुवाद गरेँ त्यस पछाडि अहिले एउटा कुलार्णव तन्त्र भन्ने चाहिँ पढिरहेको छु फुर्सद भागेला कुलार्णव तन्त्र पढेर त्यसलाई पनि अनुवाद गर्नु पर्यो भन्ने धुनमा लागिरहेको छु त्यो राम्रो लाग्यो मलाई र अर्को राजतन्त्र भन्ने एउटा तन्त्रको पुस्तक पनि ल्याएर पढिराखेको छु र खास गरेर अहिले म वास्तवमा मैले पढाउँदाखेरि रिसर्च गरेर अधुरा रूपमा छोडेका कुराहरूलाई नै अहिले टकटकाएर सबैलाई सामग्री बनाएर बाहिर प्रकाशन गर्ने मुडमा छु त्यस कारणले गर्दा त्यति धेरै समय पनि पो छैन कोही के गर्छन् भने कोही केही सोध्न आउँछन् कोही केही सोध्न आउँछन् कहिले रिसर्च गराउनुपर्छ कहिले के गर्नुपर्छ त्यही कारणले समयबाट राम्रैसँग बित्या छ मलाई बोर भएको छुइनँ अलिकति यहाँको पछिल्लो पुस्तक पछिल्लो प्रकाशन भएको पुस्तक वेदमा जीवन र जगत भन्ने जुन पुस्तक छ त्यो विषयमा अलिकति कुरा गर्नु मन सनातन धर्ममा चाहिँ वेदलाई एउटा सृष्टिको सूत्रको रूपमा पनि लिइन्छ होइन अनि सनातन संस्कृतिमा विश्वास गर्ने बाहेक अरूले चाहिँ वेदलाई कर्मकाण्ड विशेष गरी होइन कर्मकाण्ड पद्धतिको रूपमा हेर्छन् नि त्यही भएर चाहिँ वास्तवमा वेद चाहिँ के हो भन्ने कुरा वेद जम्मा 4 छन् पहिलो हो ऋग्वेद ऋग्वेदलाई विश्व संविधान भनिन्छ योभन्दा प्राचीन लिखित वाङ्मय अहिलेसम्म मानव समाजले पाएको छैन है अहिले नासालेबाट पनि त्यो प्रुफ भयो यो सर्वप्राचीन मानव वाङ्मयको ग्रन्थ हो ऋग्वेद ऋग्वेद यो चाहिँ के छ भन्दाखेरि पद्यमा छ अब त्यस पछाडि 100 वर्ष जतिमा विकास भएर आयो यजुर्वेद यजुस भनेको संस्कृतमा गद्य हो त्यसमा गद्य र पद्य 2 छन् ऋग्वेदबाट ल्याइएका धेरै जसो ऋचाहरू पद्यमा छन् अनि त्यहाँ के छ भन्दाखेरि नाट्य छ कर्मकाण्ड छ त्यस कारणले ती चाहिँ गद्यमा छन् हेर्नुहोस् है यजुसमा अब त्यस पछाडि आयो सामवेद साम भनेको गायन हो विश्वमा जे जति पनि सङ्गीतका कुराहरू छन् गीत सङ्गीतका तिनीहरू सामवेदभन्दा बढी कहीँ पनि पाइँदैन संसारका जे जति पनि गीत सङ्गीत सम्बन्धी कुराहरू छन् वाद्यवादन सम्बन्धी गायन र नर्तन सम्बन्धी यी समग्र कुराको समग्र शास्त्र भनेको सामवेद हो
है त्यसमा करिब करिब चाहिँ तपाईको के छ भन्दाखेरि 40,000 श्लोक छन् ऋचा छन् आ यस्तो अवस्थामा छ सामवेद सामवेदपछि अथर्ववेद आयो अथर्ववेद भनेर भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि त्यहाँ भित्र चाहिँ सम्पूर्ण कुराहरू मिक्स छ अर्थशास्त्र पनि छ भूगोल पनि छ अनि त्यहाँबाट इतिहास पनि छ त्यहाँ मन्त्रहरू पनि छन् प्रार्थना पनि छ पूजा पनि छ यसरी समग्र चारै वेदलाई हेर्दा जम्मा 1,00,000 मन्त्रहरू छन् त्यहाँ ती 1,00,000 मन्त्रहरूमा 80 वटा मन्त्रहरूले काम गर्न सिकाउँछन् अनि 16,000 मन्त्र उपासनामूलक छन् कसरी उपासना महादेवको उपासना कसरी गर्ने विष्णुको उपासना कसरी गर्ने अनि यो विश्व विराट प्रकृतिको कसरी उपासना गर्ने यसलाई कसरी बचाउने यसलाई कसरी सुदृढ गरेर राख्ने किनभने यो प्रकृतिसँग हामी जोडिएका छौँ प्रकृति अलिकति असन्तुलित भयो भने प्राणी जगत असन्तुलित हुन्छ आज जुन इन्भाइरोमेन्ट चाहिँ ऊ भयो वार्मिङ भयो ओल्ड इन्भाइरोमेन्ट वार्लिङ भयो भनेर कराइराखेका छन् नि वार्मिङ त्यो वास्तवमा हाम्रो ऋग्वेदले उही बेलामा भन्यो देव शान्ति अन्तरिक्षको शान्ति आप शान्ति पानी स्वच्छ भएन भने के हुने रहेछ पानी पिउन नपाएपछि प्राणी बाँच्छ हावा स्वच्छ भएन भने के हुन्छ प्राणी बाँच्छ पृथ्वी स्वच्छ भएन भनेदेखि प्राणी बाँच्छ हो यो विज्ञान त आजभन्दा 8,000 वर्ष पहिले हाम्रा ऋषिहरूले भनेका थिए आज चाहिँ संयुक्त राष्ट्र सङ्घको महासचिवले भनौँ भने हामी सबै विश्वास गर्ने भयौँ तर आजभन्दा 8,000 वर्ष पहिले लेखिएको ऋग्वेदले देव शान्ति पृथ्वी शान्ति आप शान्ति औषधय शान्ति वनस्पतय शान्ति भनेर चाहिँ भन्दाखेरि हाम्रा कानमा बतास लागेन होइन अनि पतञ्जलिले चाहिँ अष्टाङ्ग योगको कुरो गरे त्यो योग सञ्जली हाम्रा कानमा बतास लागेन हामीले पत्याउँदै पत्याएनौँ तेर्दै तेरेनौँ जब पश्चिमतिर गएर योगा भयो अनिखेर बल्ल हामी बिउ जिउ निद्राबाट होइन अब अहिले चाहिँ के भनेर भन्दाखेरि भन्न जान्नु छैन योगा भन्छौँ होइन तर के छ भन्दाखेरि योग हो नि हाम्रो चिज हो त्यो अब पश्चिमाहरूले पढाउन थाले हामीलाई ल हेर्नुहोस् है यति लाज मर्नु कुरा छ कि आफ्ना खेतको बासमती चामलको धान अर्कालाई दिएर उनीहरूले दिएको ढुटो र कनिका हामी खाइरहेछौँ त्यो अवस्थामा आज हामी पुगेका छौँ त्यस कारणले मैले वेदमा जीवन र जगतलाई कसरी हेरिएको रहेछ त भनेर मैले हेरेँ यसरी हेर्दाखेरि मैले वास्तवमा विज्ञानका स्रोतहरू धेरै देखेँ र म एउटा निष्कर्षमा पनि कहाँ पुगेँ भन्दा जहाँनिर विज्ञानको अन्त्य हुन्छ त्यहाँबाट वेद विज्ञान प्रारम्भ हुन्छ जहाँबाट वेद यो अहिलेको भौतिक विज्ञान अन्त्य हुन्छ यो अब सकिँदैन यहाँभन्दा उता भनेर जब भौतिक विज्ञानले भन्छ त्यहाँबाट वेदको विज्ञान आरम्भ हुन्छ अब यसलाई म पुष्टि गरिदिन्छु कसरी पुष्टि गर्छु भनेर भन्दाखेरि जस्तो तपाईँलाई म भन्छु अहिले ओजोन तह छेडियो दुलो पऱ्यो जसले गर्दाखेरि परावैजनी किरण सूर्यको डाइरेक्ट पृथ्वीमा आयो अनेक किसिमका चर्म रोगहरू बढे यो बढो त्यो बढो दुनियाँभरि बढे भनेर भनिन्छ होइन त त्यही होइन त अहिलेको विश्व वातावरण बिग्रिएको कारण त्यही हो एउटा अनि अर्को कारण के भन्दाखेरि वन जङ्गल हामीले नासिन् हो अनि अर्को कारण के भन्दाखेरि पृथ्वीको धारण गर्ने क्षमताभन्दा बढी पपुलेसन भयो होइन जनसङ्ख्या बढ्यो होइन त अब त्यो अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि वन जङ्गलका बिचबाट हिँड्ने नदीहरू त्यो वन जङ्गलका चाहिँ उसबाट चाहिँ जति स्वच्छ थिए अहिले मानव जङ्गलबाट हिँड्नु पर्दाखेरि ती प्रदूषित भए त्यस कारणले अब पिउने पानीको हाहाकार मचियो हो कि होइन त यो चिज चाहिँ 8,000 वर्ष पहिले तिमी आफू वरिपरिको वातावरण स्वच्छ राख भनेर भन्या रहेछ नि त वेदमा त्यो विज्ञान हो कि होइन रहेछ तुलसी हाम्रो घरको अगाडिपट्टि आङ्नामा तुलसाको मठ बनाउनु तुलसा रोप्नु बिहानै स्नान गरेर आएर चोखो पानी तुलसामा चढाउनु पानी चढाएर त्यो तुलसाको पानी आचमन गर्नु भनेर किन भनेको रहेछ त भन्दा सबैभन्दा बढी अब घामका सूर्यका किरण सञ्जली जङ्गलले तपाईँलाई अक्सिजन दिन्छ तर सूर्यका किरण सकिएपछि जङ्गलभित्र अक्सिजन पाउनुहुन्न अक्सिजन सिद्धिन्छ
हो त्यो राति पनि अक्सिजन दिने चाहिँ के रहेछ त भन्दाखेरि त त्यो तुलसा रहेछ त्यस कारणले गर्दा दिन रात अहोरात्र चौबिसै घन्टा मान्छेलाई प्राणीलाई सास फेर्नका लागि अक्सिजन चाहिने हुनाले त्यो अक्सिजन चाहिँ आफ्नो घरमा ल्याएर रोप वरिपरि कुश लगाऊ त्यही कुशले अक्सिजन दिन्छ त्यही तुलसीले अक्सिजन दिन्छ अनि बाटाका डोबाटामा चौतारो बनाऊ बर पिपल रोप त्यो बर पिपलले के गर्छ भन्दाखेरि सबैभन्दा धेरै अक्सिजन दिन्छ हो आजको विज्ञानले प्रुफ गरेपछि हामी पत्याउन थाल्यौँ तर हिजो हाम्रो पुर्खाले यसो गर भनेर भन्दाखेरि हामी पिपलका रुख काट्न थाल्यौँ जस्तो वेदलाई चाहिँ हामीले एउटा नियम पढ्ने होइन अनि एउटा नियम मात्रै मान्यौँ त्यसलाई प्रयोगै गरेनौँ नि त गरेनौँ हो त्यसको कारण के त भन्दा अब म तपाईँलाई भन्छु तपाईँले जहाँ पढ्नुभयो त्यो लर्ड मेकालेको पद्धति पढ्नुभयो मैले पनि लर्ड मेकाले नै पढेँ पढ्यो हाम्रो राज्य सञ्चालकहरूले हाम्रा पुर्खाको शैक्षिक पद्धति कस्तो थियो भनेर खोजिदिएर त्यो शैक्षणिक पद्धति हाम्रा शैक्षणिक संस्थाहरूमा लागू गरिदिएको भए आज मैले वेदमा यस्तो चिज छ भनेर तपाईँलाई भनिरहनु पर्ने थिएन तपाईँ स्वतः जान्नुहुन्थ्यो अनि तपाईँले बरु सोध्नुहुन्थ्यो यो होइन यो कथम अभूत भनेर यो कसरी भयो भनेर सोध्न सक्नुहुन्थ्यो अनि इदम इत्थम यो यसरी भयो भनेर भन्थे तर दुर्भाग्य लर्ड मेकालेको पद्धतिबाट आउँदाखेरि त के भयो भनेर भन्दाखेरि सय पूर्णाङ्कको चिज जम्मा तिसवटा नम्बर ल्याउने बित्तिकै तपाईँ पास हुनुभयो अब तिसवटा घटाइँदा कति सत्तरीवटा कुरा त तपाईँले जाने छैन हो कि होइन जान्नु तपाईँले जान्नुपर्ने सिक्नुपर्ने बुझ्नुपर्ने सत्तरीवटा कुराबाट तपाईँ वञ्चित हुनुहुन्छ अनि तपाईँले आफ्नो समाजलाई स्वस्थ समुन्नत समृद्ध र सुखी कसरी राख्नुहुन्छ मलाई भन्नुहोस् त सम्भवै भएन सम्भव छ तपाईँ दस गाँस भात खाँदा आउनुहुन्छ भने तपाईँलाई एक गाँस मात्रै भात खान दियो भने आउनुहुन्छ आउनुहुन्न हो हाम्रो राज्य सञ्चालकहरूका कानमा बतास लागोस् लर्ड मेकाले पद्धति मात्रै होइन हाम्रा बडा राम्रा शिक्षा पद्धतिहरू थिए ती शिक्षा पद्धतिहरूको पुनर्दोहन गर्नु पर्यो पुनर्व्याख्या गर्नु पर्यो पुनर्संस्थापन गर्नु पर्यो अनि त्यस पछाडि नेपाल र नेपालीको हित हुन्छ सात समुद्र पारीको डलर हात थापेर भिख मागेर नेपाल र नेपालीको कल्याण हुँदैन यिनै कुरा मैले स्पष्टसँग भनेको छु वेदमा जीवन र जगतमा हुन त कुराकानीमा आइ नै सकेको छ तर पनि ठ्याक्कै मैले त्यसैलाई जोड दिएर अलिक बुझियोस् भनेर यो वेद विज्ञान र भौतिक विज्ञान यसमा चाहिँ ठ्याक्कै भन्नुपर्दा भिन्नता के हो दुईटा कुरा छ वेद विज्ञानले के गर्छ भन्दाखेरि तपाईँको संस्कारमा ल्याइदिन्छ त्यो कुरालाई जस्तो तपाईँ घरमा आफ्नो बच्चालाई बिहान उठेर बाबु होमवर्क गर भन्नुहुन्छ बाबु धारामा जाऊ दिसा गर पिसाब गर हात धोऊ भन्नुहुन्छ साबुन ठिक पारिदिनुहुन्छ साबुन लगाउँछ अनिखेर त्यहाँबाट मुख धोइदिनुहुन्छ नाक सफा गरिदिनुहुन्छ आँखाका कचेरा पुसिदिनुहुन्छ अनि त्यहाँबाट लिएर आएर कचेरा दुध खुवाउनुहुन्छ अनिखेर उसलाई पढ्न होमवर्क गर्न बसाउनुहुन्छ हो यसरी व्यवहारिक किसिमले संस्कारमा तपाईँका क्रियाकलापमा तपाईँका स्नायविक संयन्त्रमा तपाईँका स्मृतितन्त्रमा सबै कुराहरू व्यवहारमा ढालेर एक एक गरेर सिकाउँदै लगेर तपाईँलाई परिपक्व बनाउने काम वेद विज्ञानले गर्छ भौतिक विज्ञानले चाहिँ एउटा ल्याबोरेटरी खोल्छ अनिखेर त्यहाँबाट केही कुराहरू सिकाएर त्यहाँ लगेर प्रयोग गर भनेर छोड्छ त्यसै कारणले त्यसलाई हाम्रा पुर्खाले के भन्यो भने प्रयोग विद्या राम भने त्यो प्रयोग विद्या हो कुरो बुझ्नु भएन अब वेद चाहिँ के हो भने संस्कार विद्या हो कुरो बुझ्नु भएन यता तपाईँले पढेको कुरा तपाईँले बुझेको कुरा तपाईँले जानेको कुरा दुईजना मान्छेका लागि पकाउने दालमा चारजनालाई पुग्ने नुन त हाल्नुहुन्न नि तर साइन्सका ल्याबोरेटरीहरूमा गएर हेर्नुहोस् कति चाहिँ त्यहाँ के भन्दाखेरि बर्बाद भएको हुन्छ मेटेरियल किन बर्बाद हुन्छ भन्दा त्यो विज्ञानले प्रयोग गर्न सिकायो संस्कार निर्माण गर्न सिकायो वेदले संस्कार निर्माण गर्न सिकाउँछ अहिले भयो अब यो आगाका सात रङ हुन्छन् भनेर चाहिँ ऋग्वेदमा भनेको छ र त्यसै कारणले आगोलाई सप्तजिह्व भनिन्छ
छवटा त पत्ता लगायो अहिलेको साइन्सले एउटा अहिले के कस्तो हुन्छ तुरङ अहिलेसम्म पत्ता लगाउन सकेका छैन अहिलेको विज्ञानले तर वेद विद्याले आजभन्दा 8000 वर्ष पहिले नै अग्निलाई सप्त जीव भनेर भन्नु जहाँनिर विज्ञान असफल हुन्छ त्यहाँनिरबाट वेद विज्ञान आरम्भ हुन्छ अब तपाईँलाई अर्को उदाहरण दिन्छु पृथ्वी अब तेज वायु आकाश यो पाँचवटा महाभूतहरू भनेर भनिन्छ संस्कृतमा पाँचवटा मूलभूत तत्त्वहरू छन् यसलाई विज्ञानले द्याट इज द मेटेरियल त्यो एउटा मेटेरियल हो त्योभन्दा केही पनि होइन तर हेर्नुहोस् तपाईँको केस जङ्गलसँग सम्बद्ध छ तपाईँको मासु माटोसँग सम्बद्ध छ तपाईँको हाड पत्थरसँग सम्बद्ध छ तपाईँका नसाहरू नदी खोल्सा खोलासँग सम्बद्ध छ अनि त्यहाँ बग्ने रगत पानीसँग सम्बद्ध छ हेर्नुहोस् यो जम्मै के हो पृथ्वी तत्त्व हो त्यस्तै वरुण तत्त्व छ त्यस्तै सूर्य तत्त्व छ अनि त्यहाँबाट त्यस्तै पवन तत्त्व छ हावा तत्त्व छ यो पाँचवटा तत्त्वहरू मिलेर यो पाँच भौतिक शरीर बनेको छ यो पाँचवटा तत्त्वमा जब असन्तुलन पैदा हुन्छ तपाईँ हाम्रो मृत्यु हुन्छ यसको संयोजन हुँदा हामी जन्मिन्छौँ यसको राम्रो संयोजन भएर तन्दुरुस्त अवस्था रहँदा हामी एकदम मख जवान हुन्छौँ एक अर्कोलाई आफूले जानेका कुराहरू सेयर गर्छौँ जीवनमा बाँचेका छौँ पुरुषार्थ गर्छौँ उद्योग गर्छौँ ज्ञान विज्ञान सारा चाल पाउँछौँ जब यसमा अलिकति असन्तुलन पैदा हुँदै जान्छ हामी खस्किँदै बुढो हुँदै गएर एक दिन सिद्धिन्छौँ हेर्नुहोस् हो यो सूक्ष्मताको अहिले पनि विश्लेषण वास्तवमा विज्ञानले गर्न सकेको छैन तर वेदले उहिलेदेखि ल्याएर राखिरहेछ हेर्नुहोस् त्यस कारणले फरक के रहेछ त भन्दा वेदले बिस्तारै कदेखि ज्ञसम्म पुर्याउने काम गर्दो रहेछ विज्ञान एकाएक कथाबाट तपलक आउँछ फुत्त जान्छ मैले फेरि यसमै जोडेँ वर्ण व्यवस्था भनेको चाहिँ के हो होइन अनि वेदमा वर्ण व्यवस्थालाई कसरी सम्बोधन गर्छ अब पहिला यसरी हेर्नुहोस् कुनै कुरा सिम्बोल भन्ने त बुझ्नुहुन्छ सिम्बोलिक क्या सिम्बोलाइजेसन गरिन्छ यो वास्तवमा यसलाई हाम्रो संस्कृतमा प्रतीक भनिन्छ यो विश्व ब्रह्माण्डलाई यो विश्व ब्रह्माण्डमा भएको जुन वातावरण छ नि प्रकृति छ इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टलाई वेदले के गर्यो भने एउटा पुरुषका रूपमा कल्पना गर्यो बुझ्नु भएन यसलाई अथवा एउटा व्यक्तिका रूपमा कल्पना गर्यो त्यो नारी पनि हुन सक्छ त्यो पुरुष पनि हुन सक्छ एउटा व्यक्तिका रूपमा कल्पना गर्यो त्यो व्यक्तिको शीर्ष स्थान भनेको के हो भन्दाखेरि हिमाल हो हिमाल किन हो भन्दा सहस्र शीर्षा हजारवटा टाउका भएको पहाड बाहेक अर्को को देख्नुहुन्छ सामान्य जनता हो कि होइन हजारौं शिर कसको हुन्छ त भन्दा के सामान्य जनताको हुन्छ कि पहाडको हुन्छ हिमालको हुन्छ सहस्र शीर्षा सहस्राक्ष अक्ष भनेको आँखा हजारौं आँखा कसको हुन्छ त कि सामान्य जनताको हुन्छ कि त्यही पहाड पर्वतको हुन्छ कि प्रकृतिको हुन्छ हो अरूको त हुँदैन तपाईँका शरीरमा हजारौँ आँखा अट्ला कस्तो रमाइलो जोकर बन्थ्यो होला त्यो मान्छे होइन अब मेरा शरीरमा हजारवटा टाउका झुन्डाइदिने भने म कस्तो देखिन्छु होला कल्पना गर्नुहोस् त यस्तो विभत्स किसिमको कल्पना गरौँ होला त त्यसले जसले 8000 वर्ष पहिले आज 8000 वर्ष पछिको विज्ञानको यत्रो विस्फोटन हुँदा पत्ता लाउन नसकेको कुरा पत्ता लगाएर भविष्यवाणी गर्यो त्यो मान्छे त्यति कमजोर थियो होला त एउटा मान्छेका शरीरमा हजारवटा टाउका हजारवटा आँखा हजारौँ गोडा हजारौँ हात झुन्ड्याइदिने हो अब वेदको पुरुष सूक्त भन्ने छ एउटा त्यो पुरुष सूक्तमा जम्मा 16 मन्त्र छन् ती मन्त्रहरूले यो ब्रह्माण्डको व्याख्या गरेका छ यो ब्रह्माण्डलाई के गरेका छ भने मान्छेका रूपमा बुझाउनका लागि जस्तो तपाईँ हामी केटाकेटीलाई पढाउने बेलामा सिलेट पाटी केही ल्याउँछौँ यत्रो ठुलो गोरुको टाउकोभन्दा ठुलो क लेखेर सिकाउँछौँ ए लेखेर सिकाउँछौँ अघि होइन हो त्यो सिकाउनका लागि त पछि जब उसले आइए बिए गर्छ त्यतिखेर त फेरि त्यो गोरुको टाउको जत्रो क त हुँदैन त्यो क खिएको हो त होइन नि बुझाउनका लागि त्यो भर्खरको बाल मस्तिष्कमा बसाउ त्यसको बिम्ब बसाउनका लागि गरे जस्तै वेदले के गर्यो भन्दाखेरि एउटा पुरुषको कल्पना गर एउटा व्यक्तिको कल्पना गर
त्यो व्यक्ति नारीको रूपमा पनि हुन सक्छ त्यो पुरुषको रूपमा पनि हुन सक्छ व्यक्तिको कल्पना गरेर शिर आँखा नाक कान मुख हात अनि त्यहाँबाट चाहिँ छाती पेट यी आदि कुराको वर्णन गरौँ अब त्यसले के भन्छ भनेर भन्दाखेरि अब हाम्रा पण्डितहरूले के गरे भने त्यो कुरो नबुझेर उल्टो व्याख्या गरे त्यो उल्टोलाई आज म सुल्टो बनाउँदैछु हेर्नुहोस् कसरी व्याख्या गरे भन्दा अब ब्राह्मणस्य मुख अस्य विराट पुरुषस्य ब्राह्मण मुखम आसीत थियो यो विराट पुरुषको मुखबाट बाहुन निस्किए त्यस कारणले बाहुन चाहिँ सबैभन्दा ठुलो भनिदिए हामी चाहिँ बर्बाद अनि अर्को रिसायो अस्य पुरुषस्य अस्य विराट पुरुषस्य अस्य ब्रह्माण्ड यस्य अङ्गम अस्ति तत्पुरुषस्य मुखम ब्राह्मणम आसीत मुख चाहिँ ब्राह्मण हो अर्थात् पढ्ने लेख्ने बोल्ने बोल्न सिकाउने यो सम्पूर्ण काम गर्ने भनेको ब्रह्म कर्म हो बृहज्ञानी धातुबाट ब्रह्म बन्छ जो ज्ञानी हुन्छ त्यसले गर्छ अज्ञानीले त गर्न सक्दैन हो यसो भनौ वेदले अब अर्कोतिर के भन भन्दाखेरि बाहुभ्याम बाहु त बलियो हुन्छ नि भारी उठाउने ढुङ्गा पल्टाउने गल लाउने कसैलाई ठोक्ने सारा काम केले गर्छ भन्दा हातले गर्छ हो यो हात भनेको चाहिँ के हो भन्दाखेरि बलियो जो जाति हुन्छ हो त्यही चाहिँ त्यो विराट पुरुषको बाहु हो बलियाहरूलाई बाहु बनायो होइन अनिखेर त्यहाँबाट चाहिँ के भन्दाखेरि यो उदर भनेको चाहिँ वैश्य भनेको के भनेर भन्दाखेरि विष भनेको अन्न पनि हो विष भनेको भण्डार पनि हो अब त्यो भण्डार जम्मा गर्ने काम तपाईँले खाएका सारा चिज भण्डार कहाँ हुन्छ यी हुन्छ हो त्यो विराट पुरुषको चाहिँ के भनेर भन्दाखेरि विष भनेको भण्डारण गर्ने ठाउँ चाहिँ यो हो भनेर भनेको थियो उदरलाई देखाएको थियो अब यहाँ चाहिँ के गरे उदरबाट चाहिँ वैश्य जाति जन्मियो भन्थे है अनिखेर त्यहाँबाट चाहिँ पदभ्याम शूद्र अजायत भने सबैभन्दा तल हाम्रा शरीरलाई जहाँ भनौँ त्यहाँ पुर्याउने मलाई आज सिंहदरबार केले ल्याए मेरा गोडाले ल्याए हो कि होइन मेरो यो सिङ्गै शरीरलाई बोकेर मेरा गोडाले ल्याए किनभने आज यातायात केही पनि पाइएन घरमा भएको यातायात पनि चलाउन पाइएन हो कि होइन त्यो कारणले गर्दाखेरि पदभ्याम शूद्र अजायत त्यो पद चाहिँ यो विश्व विराट पुरुषको पाउ चाहिँ के हो त भन्दाखेरि यसरी हिँडाउने चिज केले हिँडाउँछ वायुले हिँडाउँछ होला पानीले हिँडाउँछ होला हावाजहाजहरू हिँड्छन् नि अनि तल पानीजहाजहरू हिँड्छन् अब मोटरहरू हिँड्छन् यी सारा कुराहरू चाहिँ त्यसका के थिए पाउ थिए यसरी व्याख्या गरेको वेदले हाम्रा जगमानी पण्डितहरूले ख्वात्त त्यसलाई उल्टाइदिए उल्टाइदिएर के गरे भने हामी बाहुनहरू मुखबाट जन्मियौ तिमीहरू क्षेत्रीहरू बाहुबाट जन्मियौ यी शूद्रहरू चाहिँ तल पैतालाबाट जन्मिए वैश्यहरू चाहिँ यहाँ भुँडीबाट जन्मियो भनेर लगाइदिएर अनिखेर त्यहाँबाट तपाईँका तिन भाइ छोरा भयो भने तिनवटा छोरालाई त्यहाँ राखेर त चाहिँ राम्रो त चाहिँ नराम्रो भन्नुहोस् त तपाईँलाई हान्छन् भन्छन् एकदम त्यस कारणले गर्दा यो पेसा व्यवसायको राम्रोसँग विकास नभएका बेलामा संस्कृतको राम्रो मर्म नबुझेका पण्डितहरूले आफ्नो व्यवसायका लागि आफ्नो दुनु सज्याउनका लागि कर्मकाण्डको विकास यसरी गरेर कर्मकाण्डसँग लगेर जोडिदिए तर त्यो होइन वेद पूर्ण रूपले विज्ञान भएछ त्यसलाई यसका हरेक एक एक ऋचाको व्याख्या गरेर विज्ञानसँग यसलाई तुलना गर्न सकिन्छ मलाई अलिकति आत्माको कुरा गर्न मन लाग्यो आत्मा छ त के भन्छ वेदले आत्मा छ तर त्यो आत्मा कस्तो छ भने अङ्गुष्ठ प्रमाणको छ कुरो बुझ्नु नि यता त्यो आत्मतत्व भनेको जुन चित तत्त्व हो चैतन्य तत्त्व हो त्यो चित तत्त्व अङ्गुष्ठ प्रमाणको छ त्यो अति सूक्ष्म छ त्यसलाई हतपति यस्ता आँखाले देखिँदैन त्यो अनुभूयमान भनिन्छ क्या अनुभव गर्न सकिन्छ साधना गर्नुहोस् आँखा चिम्लिनुहोस् यो बाह्य वृत्तिबाट आफ्नो मनलाई एकदम भित्र अन्तर्मुखी बनाउनुहोस् त्यो तत्त्व तपाईँले देख्न सक्नुहुन्छ मलाई भोक लाग्दा तपाईँलाई पनि भोक लाग्छ मलाई निद्रा लाग्दा तपाईँलाई पनि निद्रा लाग्छ त्यो समयमा अनि मलाई अन्य कुराहरू हुँदाखेरि तपाईँलाई पनि ती कुराहरू हुन्छ भनेपछि तपाईँको त्यो भित्र बस्ने तत्त्व पोखरेल पनि होइन मेरो भित्र बस्ने तत्त्व कोइराला पनि होइन तपाईँको त्यो भित्र बस्ने तत्त्व भट्टराई पनि होइन मेरो यो भित्र बस्ने तत्त्व मेरो मालोको थर दाहाल पनि होइन मेरो घरको थर कोइराला पनि होइन
त्यो चीज चाहिँ के हो भने त्यही ब्रह्म हो त्यही चित्त तत्व हो जङ्ग समानता छ यो सारा संसारका प्राणीहरूमा फेरि अर्का कुखुर हेर्नुहोस् न कुखुरालाई भोक लाग्छ लाग्छ आहार खानुपर्छ त्यसलाई पनि त निन्द्रा लाग्छ तपाईँ र त्यो कुखुरामा के फरक भयो भन्नुहोस् त हो त्यो भित्री तत्व जुन छ त्यो चित्त तत्व चैतन्य तत्व जीव तत्व जीवत्व भन्ने त्यो भूसुनादेखि लिएर ब्रह्मसम्म समान छ हो त्यो तत्वमा तल्लो जात पनि छैन माथिल्लो जात पनि छैन मोटो पनि छैन पातलो पनि छैन अग्लो पनि छैन पुड्को पनि छैन चेप्टो पनि छैन बलियो पनि छैन बाङ्गो पनि छैन केही पनि छैन हो त्यो तत्त्व चाहिँ के हो भनेर भन्दाखेरि चित्त तत्त्व हो त्यही नै ब्रह्म हो 39 वर्षसम्म प्राध्यापन गर्नुभयो होइन अनि रिसर्चमा त्यतिकै व्यस्त हुनुभयो किनभने विद्यार्थीहरूलाई पढाउनु पर्यो यति धेरै रिसर्च अझ यहाँले वेदमा जीवन र जगत हामीले यति धेर बेरसम्म यसै विषयमा छलफल गरिराखेका छौँ वेद पढेका र वेद नपढेका मानिसहरूमा चाहिँ के भिन्नता हुनपर्छ त वेद बुझ्नु पर्यो वेदको भाषा बुझिँदैन तपाईँलाई म भनौँ आजभन्दा 6000 12000 वर्ष पहिलेको भाषा हो वेदको भाषा वैदिक भाषा हाम्रो वैदिक भाषा 6000 वर्ष पूर्वदेखि 12000 वर्ष सम्मका बिचमा यो वैदिक भाषा थियो त्यतिखेर लोकबोली थियो साधारण मान्छे तपाईँ हामी जस्तो यसरी कुरा गर्दा त्यही वैदिक भाषामा कुरा गर्थ्यो त्यो बेलामा आजभन्दा 12000 वर्ष पहिले तर यो 12000 वर्षमा त कति सुनामी आएर गए बागमतीमा कति पानी बगो होला त्यतिखेर बागमती नै थियो कि थिएन कहिलेको चाहिँ एउटा भूचालले बागमती जन्माइदियो होला होइन यो सहरै के थियो होला त त्यस कारणले गर्दाखेरि कुरो के हो भन्दाखेरि त्यो बुझेर पढो वेद भने स्वत उसको चिन्तनमा उसको बोलीमा उसको आफ्ना साथीभाइसँग साथी सङ्गातीसँग गर्ने व्यवहारमा भिन्नता स्वत आउँछ किनभने त्यो विद्याले प्रभाव पार्छ त्यो प्रभावले जाँदा त्यो स्वत भिन्नता देखिन्छ तर अब कहिलेकाहीँ म त्यो नेवारी गीत आउँछ क्या टिभीमा कुन चाहिँमा नेवारी गीत सुन्छु त्यो नेवारी गीत सुन्दाखेरि सङ्गीत र मलाई राम्रो लाग्छ एकछिन सुन्छु तर म केही पनि बुझ्दिनँ हो अहिलेका हाम्रा वेद पढ्नेहरू त्यस्तै छन् मन्त्र घोकेका छन् मन्त्र आउँछ सबैलाई घोक्छन् त्यो गुरुले एकपल्ट घोकाएको छ तर त्यसको वास्तवमा सूचना के हो त्यसको भित्री रहस्य के हो त्यो चिज छिल्याएर पढाएको छैन पढेको छैन अनि त्यसका बारेमा पुस्तक लेखेका छैनन् लेखेका छन् भने पनि दुरुह अत्यन्त कठोर क्लिष्ट संस्कृतमा लेखेका छन् जो सबैले बुझ्दैनन् अनि त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि वेद सुन्यो भनेदेखि जस्तो छ नि गायत्री मन्त्र सुनाउनु हुँदैन है आई माईलाई अरूहरूलाई बौलाइन्छ भन्थे अहिले गायत्री मन्त्रको गीत बनाएर हिँड्दाखेरि बौला छैन नि त कोही पनि के भएन त हुँदैन नि त हो ज्ञान भनेको सबैका लागि हो ज्ञान लिन सक्ने ज्ञान दिन सक्ने सबैका लागि हो विदज्ञाने भन्ने धातुमा अण प्रत्यय भएर वेद शब्द बन्छ वेदको अर्थ हो ज्ञान बिनु पोखरेलले पनि एउटा आर्टिकल लेखेको थियो कि वेद अघि अघि विज्ञान पछि पछि भनेर अस्ति भर्खर हेरेको थिएँ कि मैले वेद त्यति 8000 वर्ष अगाडि लेखिएको त्यसलाई चाहिँ एउटा पढेर नियम मात्रै बनाएर प्रयोग गरिएन नि अब वेद विद्याश्रम खोल्ने अनि त्यहाँ चाहिँ वेद जानेका गुरुहरू राख्ने र वेदको अब वेदमा दुई किसिमको है त्यहाँ 8 प्रकारका अष्ट विकृति भनिन्छ 8 प्रकारका विकृतिहरू हुन्छन् त्यो पढ्ने तरिका हो त्यो पढ्ने तरिका त्यसलाई बुझ्ने तरिका त्यस्तै प्रयोगशाला चाहिने ठाउँमा प्रयोगशाला बनाउने अनि प्रयोग गर्न सिकाउने जसरी चाहिँ फलानु फलानु तत्त्व यति यति राख्यो भनेदेखि पानी हुन्छ भनेर विज्ञानमा परिभाषा गरेको छ वेदमा पनि ती परिभाषा छन् ठिक त्यसै गरेर प्रयोगशाला पनि बनाउने थ्योरिटिकल ज्ञान पनि दिने अनि प्रयोगशालामा गएर उसले प्रयोग गर्छ यता सैद्धान्तिक कक्षामा आएर उसले सिद्धान्त पढ्छ त्यो किसिमले विकास गऱ्यौँ भने अब हाम्रो मात्र देशले गरेर त के होला तर त्यस किसिमको क्षमता भयो भनेर भनेदेखि हेर्नुहोस् यो विश्व भनेको साइकलको पाङ्रो घुमेजी घुम्छ हिजो वेद नै विश्वमा थियो वेद विज्ञान नै विश्वले पढो अनि पछाडि बिस्तारो अर्को विज्ञानमा त्यो कन्भर्ट भयो कुरो बुझ्नुभएन नि त अब भोलि फेरि यो बिस्तारै आउँछ किनभने योग त आयो नि त आज विश्वभरि योग त छ त हेर्नुहोस् त जर्मनीमा 14 संस्कृत विश्वविद्यालय खुल्यो अहिले अमेरिकामा महर्षि युनिभर्सिटी खोलिराखेको छ त्यहाँ बन
केरे वनस्पतिको रिसर्च चलिरहेछ, कृषिको रिसर्च चलिरहेछ, उसको उसको 25 वटा विषयमा रिसर्च गरिरहेछन् 25 वर्षदेखि महर्षि युनिभर्सिटीमा अमेरिकाको उसमा है। त्यस कारणले यो दिन आउँछ, साइकलको अर्डरमा यो जान्छ, यो घुम्छ यो विश्व। त्यो साइकलको अर्डरमा घुम्दाखेरि अहिले बेत तल परे होला, फेरि त्यो पाङ्ग्रो घुम्दाखेरि त माथि शिरमा आइहाल्छ नि होइन। यो भौतिक विज्ञान पनि पराकाष्ठामा पुगेको थियो अरे, अहिले त वेद विज्ञान आयो। यो भौतिक विज्ञान चाहिँ कहाँबाट विकास भयो भनेर तपाईँले फेरि मसँग सोध्नुहुन्छ, त्यो दिन आउँछ। तर अब त्यो बेलामा तपाईँ र म कुन रूपमा हुन्छौँ कुरो त्यति मात्रै हो। किन आत्मतत्व त हाम्रो अविनाशी छ, यो शरीर मात्रै नाश हुने होइन। त्यतिखेर अब तपाईँ र म जन्मिन्छौँ, कहाँ जन्मिन्छौँ, कहाँ हुन्छौँ, कुन रूपमा हुन्छौँ, हामीलाई पो थाहा हुँदैन त। तर यो विश्व विराट यो तत्त्व जुन छ नि, यो इथर, इथरमा भएको जुन त्यो के अरे एक्सरे गर्ने रे तत्त्व छ नि, त्यो रे तत्त्व त शाश्वत छ, त्यसलाई त जम्मै थाहा छ। यहाँसँग यस्तै एकदमै महत्त्वपूर्ण कुराहरू गर्न धेरै मन थियो हामीलाई, यो छोटो समय त पुग्दै पुग्दैन, किनभने एउटा वेदकै विषयमा धेरै दिन कुरा गरेर पनि सकिँदैन होइन। तर पनि हाम्रो यो छोटो समयमा पनि हामीले अलिकति थोरै विषयहरू समेट्न सक्यौँ नै होइन। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुराहरू कमसेकम यत्रो ठुलो नेसनल मिडियाबाट देशभरिका श्रोताहरूले सुन्न पाउने भए, मैले जानेको थिएँ म मर्दा मसँगै जान्थ्यो, त्यो त कमसे कम पनि यहाँ त रेकर्डेड भयो, देशभरिका मान्छेले चाहेका बेला सुन्न पाउने भए। त्यस कारणले यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नेपाल टिभी परिवारलाई सबैलाई मेरो हार्दिक धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।